दलितसँग प्रेम गरेको भन्दै खेताला खोजेर छोरीको हत्या, बाबुले नै लगाए शवको शरीर र टाउको छुट्याउन। बारामा खेताला लगाएर आफ्नै छोरीको हत्या गर्ने एक बाबुलाई प्रहरीले पक्राउ गरेको छ। जिल्लाको फेटा गाउँपालिका वडा नम्बर 1 त्रिवेणी टोलका हरिन्द्र महतो 5.5 महिनाको अनुसन्धानपछि आफ्नै छोरीको हत्यामा संलग्न रहेको खुलेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। खेताला खोजेर आफ्नै माइली छोरी कोशिला कुमारीको हत्यामा संलग्न महतोलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय बाराका प्रहरी प्रवक्ता दधिराम न्यौपानेले बताए। तल्लो जातको युवकसँग प्रेममा रहेको कुरा गाउँभरि हल्ला भएपछि दुईजना सहयोगी खोजेर छोरीको हत्या गरेको र शवको शरीर र टाउको छुट्याएर खोलामा फाल्न लगाएको बयान पक्राउ परेका महतोले दिएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता न्यौपानेले बताए। तल्लो जातको युवकसँग प्रेममा रहेको हल्ला गाउँभरि फैलिएपछि दुईजना सहयोगी लगाएर छोरीको हत्या गरेको बयान महतोले दिएका छन्। बाराका प्रहरी प्रवक्ता न्यौपाने भन्छन्, गाडीमा राखेर आफै समेत मिलेर हत्या गरेको र शवको शरीर र टाउको छुट्याएर इमृतिया खोला किनारामा फालेको महतोले स्वीकार गरेका छन्। जिल्ला प्रहरी कार्यालय पर्साले साउन 13 गते अन्दाजी 16-17 वर्षको युवतीको विभत्स अवस्थामा शव फेला पारेको थियो। जिल्लाको जगन्नाथपुर गाउँपालिकाको सुपौलिया पुल नजिकै इमृतिया खोला किनारमा शरीर र टाउको छुट्टा छुट्टै गरी 50 मिटरको दूरीमा फालिएको अवस्थामा फेला परेको शवबारे 5.5 महिना लामो अनुसन्धानपछि हत्यामा बाबु र उनैले लगाएको सहयोगीहरू संलग्न रहेको खुलेको हो। जिल्ला प्रहरी कार्यालयका अनुसार छोरीको हत्या लुकाउन महतोले छोरी भागेर बिहे गरेको हुन सक्ने भन्दै उनलाई परिवारले अस्वीकार गरेकाले खोजी नगर्ने बताउने गरेका थिए। दैनिक ज्यालादारी र आफ्नै थोरै जमिनमा खेतीपाती गरेर जीविकोपार्जन गर्ने हरिन्द्र महतोको 5 जनाको परिवार थियो। 2 छोरीसहित 1 छोरा र श्रीमती सहितको परिवार पाल्न दैनिक श्रम गर्ने हरिन्द्रले कमजोर आर्थिक अवस्थाका कारण माइली छोरी कोशिला कुमारीलाई मामा घरमा राखेर पढाएका थिए। महतो हाट बजारमा तरकारी बेच्न जाँदा छोरीले बैठासँग प्रेम सम्बन्ध राखेको हल्ला उनले सुनेका थिए। गाउँटोलमा छिमेकीले छोरीले तल्लो जातको युवकसँग लागेको हल्ला गरेपछि आफूलाई एकदमै चित्त दुखेको बयान उनले प्रहरीलाई दिएका छन्। छोरीलाई ती युवकसँग नलाग्न पटक पटक भन्दा पनि आफ्नो कुरा नसुनेपछि हत्याको योजना बनाएको हरिन्द्रलाई उद्धृत गर्दै एक अनुसन्धान अधिकृतले सिधा कुरालाई बताए। व्यापक हल्ला चल्न थालेपछि बाध्य भएर साउन 11 गते 2 जना सहयोगीसँग मिलेर छोरीलाई गाडीमा लगेर गाडीमै हत्या गरी पर्साको जगन्नाथपुर गाउँपालिकाको सुपौलिया पुल नजिकै इमृतिया खोला किनारमा शरीर र टाउको छुट्टा छुट्टै गरी 50 मिटरको दूरीमा फालिदिएका हौँ, महतोलाई उद्धृत गर्दै जिल्ला प्रहरी कार्यालयका प्रवक्ता दधिराम न्यौपानेले भने। पर्सा प्रहरीले कोशिला कुमारीको शव साउन 13 गते बरामद गरेको थियो, तर दोषी पहिल्याउन सकेको थिएन। प्रहरीले शवको थप पहिचानका लागि काठमाडौँको टिचिङ अस्पताल पठाएको थियो। घटना पर्साको भए पनि सीमावर्ती जिल्ला बारा र पर्सा प्रहरीले शङ्का लागेको विभिन्न गाउँ चोकमा दर्जनौ व्यक्तिसँग शवको बारेमा सोधखोज गरेको थियो, तर शव फेला पारेको 6 महिनापछि बारा प्रहरीले फेटा गाउँपालिकाको त्रिवेणी टोलमा बस्ने हरिन्द्र महतोकी छोरी कोहीसँग फरार रहेको भन्दै गाईगुई सूचना पाए। उक्त सूचनालाई पछ्याउँदै जाँदा बाबु हरिन्द्र महतोसँग सोधपुछ गर्दा छोरी भागेको हुन सक्ने बयान दिएका थिए। घरबाट भागेर बिहे गरेको तर 6 महिनासम्म कुराकानी नभएको भन्ने सूचनापछि प्रहरीले बाबुको बयानमै शङ्का गर्यो। अनुसन्धानमा कोशिला कुमारीको चिन्जान भएकाहरूसँग बुझ्दा भागेको भन्दा पनि बेपत्ता पारिएको सूचना प्रहरीले पाए। त्यो सूचना र यता बारा प्रहरीले टाउको र शरीर फालिएको भनिएको शवसँग तुलना गर्दा उमेर उस्तै भएको तथ्य फेला पार्यो। त्यसपछि प्रहरीले 159 दिनमा छोरीको फोटो र हत्या गरी फालिएको शवको फोटो तुलना गर्दा एउटै रहेको फेला पारे। प्रहरीले हत्यामा संलग्न अन्य सहयोगीहरूको खोजी गरिरहेको छ।